माइक्रोबायोलॉजी खाद्य वस्तु में सूक्ष्म जीवहरुको परीक्षण गर्ने हामीसँग माइक्रोबायोलॉजी ल्याब रहेको छ। माइक्रोबायोलॉजी ल्याब पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका छौं, एक्रेडिटेशन भएका छौं। त्यो नेपाल सरकारको लागि र खाद्य प्रविधिको नियन्त्रण विभाग कृषि विकास मन्त्रालयको लागि र सम्पूर्ण व्यवसायी उद्योगीको लागि खुसीको अवसर हो। अब हामीले परीक्षण गरेका माइक्रोबायोलॉजीसँग सम्बन्धित टेस्टहरू परीक्षण रिपोर्टहरू अन्तर्राष्ट्रिय मान्यताका हुनेछन् र हामी माइक्रोबायोलॉजीको 17 पारामिटरहरूको एक्रेडिटेसन भएका छौँ। केमिकल पारामिटर 27 सीमित रहेर हुँदैन, हामीले विषादी पेस्टिसाइडहरूको लागि परीक्षण, भेटनरी ड्रग रेसिड्युज परीक्षण र फुड एडिटिभ्सहरूको परीक्षण र अफ्लाटोक्सिन माइक्रोटोक्सिनको परीक्षणको लागि समेत एक्रेडिटेसन अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्नको लागि एनएबिएलमा अप्लाई गरिसकेको अवस्था छ। संरचना 75 जिल्लामै पुर्याउने यस विभागको र कृषि विकास मन्त्रालयको उद्देश्य रहेको छ र त्यो भएपछि विभागले यसरी खाद्य स्वच्छतासँग सम्बन्धित आफ्ना कार्यक्रमहरू 75 जिल्लामै पुर्याउन सक्षम हुनेछौँ हामी केही दिनमै भन्ने अपेक्षा पनि राखेका छौँ।